तृतीय प्रहरको अल्छी लाग्दो समय आफ्नो उमेर पनि दिन जस्तै ढल्न लागेको स्मृतिको प्रवाहमा इन्द्रमायाले आफूलाई खुकुलो पारेर छाडिदिएकी थिए। हलुङ्गो डुङ्गा जलको अन्तप्रवाहले नजानिदो गरी खिचिएर आफै बगिरहेको थियो। सम्झनाले सदैव केही न केही विषादको पातलो छाया पनि सायद लिएर आउँछ। सुख स्मृतिमा पनि केही न केही विषादको छाया रहेकै हुन्छ क्या। सुखको स्मृति वेदना रहित त हुन्छ, तर त्यसमा पनि विषादको छाया परेकै हुन्छ। उदासीले भरिएका केही छन्। कोठामा एक्लै पल्टिएर इन्द्रमाया आफूले जीवनमा भोगेका सुख दुःखका कुरा सम्झँदै थिए। कोठामा झ्याल ढोका थुनेर आत्मीयताको अँध्यारोमा ती क्षण बिताउँदा उसलाई रमाइलो लाग्यो। पश्चिमतिरको झ्यालको माथिल्लो खापाको झिलमिलबाट एउटा पातलो किरण पसेर पूर्वतिरको भित्ताको दक्षिण कुनामा प्रकाशबिम्बको सानो चक्र बनाइरहेको थियो। त्यसैले कोठाको अन्धकारलाई किञ्चित पगालेको हुँदा कोठाको वातावरण घनिष्ठतर भएको थियो। त्यो वातावरणले रसाउँदै ल्याएको स्मृतिको स्पर्शमा आलिङ्कनको आत्मीयता भए झैँ इन्द्रमायालाई लाग्यो। कोठा बाहिरको जगतबाट आएर ध्वनि तृतीय प्रहरमा यसै पनि कोमल सुनिन्छ। सडकमा गुच्चा खेलिरहेका बालबालिकाहरूको बोली या फाटाफुट हिँडिरहेका मानिसहरूको पदध्वनि अथवा पसलमा मोलतोल गरिरहेका ग्राहकका यदाकदा आउने केही उच्च कण्ठस्वर, यी सबै आवाज एकाकर भएर कोठाभित्र पस्दा तृतीय प्रहरलाई झन बढी आलस्यमय बनाउँदै थियो। बाहिरी दुनियाँको यस्तो अल्छीलाग्दो ध्वनिका साथै तल बैठकको ढोका उग्रिएको आवाज पनि त्यसैमा मिसिएको इन्द्रमायाले सुनि र साथसाथै नारी कण्ठबाट निश्चित प्रसन्नताका साथ निस्केको चहकिलो हास्यमय बोली पनि उसका कानमा पर्यो। एउटी घरभित्र पस्दा पस्दै भनिरहेकी थिए, साथी हो, आज मलाई फुर्सद छैन, एकदम छैन। आफ्नी छोरीको बोली चिनेर इन्द्रमायाले झल्यास्स भएर सम्झे, आज उसको आफ्नो युवक मित्रलाई मसँग भेटाउने भएकी छ। बिहानै भात खाइसकेपछि मलाई भनेर बाहिर गएकी थिए, आज साँझ उसलाई ल्याउँछु आमा। उसका साथीहरूको आग्रह थियो, रमा आजलाई भन्न पाइन्न, गौरीले सबैलाई सिनेमा लग्ने निम्ता दिएकी छ। रमा हाँसेर भनिरहेकी थिए, नाइ साथी हो, आज मेरो युवक मित्रलाई आमासँग परिचय गराउनु छ। सबै साथीहरूले हाँसेको इन्द्रमायाले सुने। रमा पनि प्रसन्न भएर हाँसेकी थिए। इन्द्रमायालाई यी किशोरीहरूका प्रति ममताको भाव उदय भयो। आफ्नी छोरीलाई सम्झेर ऊ झन विभोर भई। उसले पनि यस्तै घडी पाएकी थिए आफ्नो जीवनमा। यस्तै निश्चिन्तताको प्रसन्नताले उसका समस्त पल रङ्गिएका थिए। इन्द्रमायाले गदगद भएर सम्झे, आज रमाले आफ्नो भावी पतिलाई आमासँग भेटाउने भएकी छ। रमा कत्री भई मनमा नै हिसाब गुनी इन्द्रमायाले भर्खर 19 सकेर 20मा हिँड्दैछे। ठिक 20 वर्ष पहिले जब पति झ्यालखानामा थिए, रमा इन्द्रमायाको गर्भमा बसेकी थिए। केवल यति क्षुद्र कारणले कि रमाको बा रमाको आमाको पति होइन, ऊ दुनियाँबाट अवाञ्छित भएर केवल आमाको एकहोरो ममत्वका आश्रयमा यात्री भएकी थिए। कहीँ भुत्तमान बेहोरेर इन्द्रमायाले यसलाई हुर्काएकी थिए। म गर्भवती हुने बित्तिकै रमेशको आचरणमा परिवर्तन आउन लागेको मैले लक्ष्य गरेकी थिएँ। साथीहरू पनि झ्यालखानाबाट एक एक गरेर छुट्दै आउन लागेका थिए, तर जो आउँथे मलाई रमेशसँग देखेर तर्किन्थे। सके उनीहरूलाई लाग्दो कि जेलमा बन्दी भएर बसेको उनको साथी पिताम्बरका प्रति म वफादार रहेन। मेरो असत्य आचरण त्यो पनि झन् त्यस्तो स्थितिमा उनका नजरमा अक्षम्य थियो होला। म आग्रह गरेर उनीहरूलाई बोलाउँथे, तर उनीहरू चाहिँ मेरो विषाक्त संसर्गबाट मानव भागेर जान्थे। दिनदिनै बढ्दै जाने मेरो गर्भको स्थूलताले म हिडुल गर्न सक्दिनँ थिएँ। कोठामै बसिरहन्थेँ। बसी बसी हातले बुन्ने ओर्ने काम गरिरहे तापनि मेरो मन उदास रहन्थ्यो र म पिताम्बरलाई सम्झिरहन्थेँ। पछि पशुपति दर्शन गर्न पनि जान नसक्ने हुँदै गएँ। मेरो चिन्तनको एकाग्रता पिताम्बरका प्रति बढ्दै गयो। झ्यालखानाबाट छुटेका साथीहरू आउन लागेदेखि रमेशले म कहाँ आउने जाने कम्ती गर्दै गयो। एकाध पटक जिज्ञासाको दृष्टिले मैले उसलाई हेर्दा ऊ स्पष्टीकरण गर्थ्यो, हेर न इन्द्र, बाहिर केही न केही परि नै आउँछ। मैले घर पनि त चटक्क बिर्सिन भएन नि, होइन त? म पनि स्वीकार गर्थेँ, हो। अनि फेरि रमेश भन्थ्यो, साथीहरू पनि हेर न, कत्रा ठुल्ठुला आँखाले हेर्छन्, मलाई मन पराउँदैनन् उनीहरू। जति मेरो जिउ भारी हुँदै जान्थ्यो उति मलाई लाग्थ्यो कि मेरा स्वच्छन्द आनन्दका दिन गए। अब एउटा जिम्मेदारी थपियो मेरो उपर, एउटा भार। तर यसका साथै गर्भधारण गरेदेखि एउटा अनौठो, एउटा नूतन
विस्मयपूर्ण आनन्दको अनुभव हुन लाग्यो मलाई। जुन बेला डाक्टरले म गर्भवती भएकी हुँ भन्ने कुरा मलाई बताई, आनन्द र विषादले एकैचोटि आक्रान्त भएर मैले कराएकी थिएँ। हो र, सम्भव छ र? डाक्टरले भनेकी थिए। किन सम्भव छैन? तिम्रो स्वास्थ्य यति राम्रो छ, शरीरमा कहीँ केही खोट छैन। सडकमा आएर मैले मेरो नयाँ दुनियाँको पहिलो सास छातीभित्र तानेर चुनौतीको स्वरमा तर मसिनो गरी आफैलाई भने झैँ भनेकी थिएँ, बुझ्यौ, अब म माता। र उत्तिखेरै मैले सम्झेँ, अग्लो पर्खालभित्र एक्लो समय बिताइरहेको पिताम्बरलाई लाग्यो यो गर्व उसको पोथ्यो कि अर्काको बाली बोकेकी धरती त्यही पनि हरि रमाइली भएकी थिए। यस रात निश्चिन्तताको गाढा निन्द्रामा म निष्क्लोड सुतेँ। भोलिपल्ट बिहान पशुपतिमा माता हुने सौभाग्य पाएकीले गदगद भएर पूजा गरे। मैले भने, पशुपतिनाथ, मेरो यो पेटको सन्तानको रक्षा गर मेरा बन्दीपतिको। जसै जसै समय बित्दै जाँदै थियो, जिउ भारी हुँदै जान लाग्यो र शरीर चाहिँ शिथिल र जाँगर नभएको। आनन्दमा पनि सानो सुखको अभाव भए चाहिँ लाग्ने, यस्तो लाग्ने कि मुटुको कहाँ सुखको पत्र जमेर बसेको छ। भारी किसिमको आनन्द जसमा चञ्चलता थिएन, यति भारी कि पिताम्बरको सम्झनाको विषादक प्रभाव मनमा बसेको हो कि जस्तो। जति जति दिन नजिकै आउन लाग्यो, उति उति कोठामा बसेर म पिताम्बरलाई सम्झिरहन थालेँ। हे ईश्वर, पिताम्बर चाँडै आउनु। म र मेरो पेटको सन्तान त एउटै शरीर थियौँ, तर पिताम्बरलाई एकाग्र भएर सोच्दा उनी पनि कता कता मेरो मनमा हामीसँगै गाभिएका हुन्थे। घरमा हामी 3 जनाको गृहस्थी जम्न गएको छ। पछि त अलिअलि गर्दै रमेश पटक्कै आउन छाड्यो। पसले बुढीकी एउटी नातिनीलाई मेरो स्याहारका लागि बाहिरै नियुक्त गरी उसैको मार्फत मलाई चाहिने रुपियाँ पैसाको व्यवस्था गरेर ऊ मेरो जीवनबाट बिस्तार बिलाउँदै गयो। यसमा मलाई उसले कुनै अन्याय गरेको लागेन, किनभने यो घर उसको थिएन कि ऊ यहाँ सदा मेरै भएर बस्न सकोस्। न अर्को कुरा के भने, म स्वयं माता हुने आशामा पिताम्बरका प्रति झन् बढी अनुरागिनी हुँदै गएकी थिएँ र मलाई लाग्न लागेको थियो कि यस घरका निम्ति सबै रमेश अनावश्यक हुँदै गएको छ। मलाई पनि लाग्थ्यो कि ऊ मेरो सन्तानका प्रति एक प्रकारको बाधा हुन गएको छ। त्यति मात्र होइन, पतिका प्रति मेरो एकाग्रतामा समेत ऊ बाधा भए जस्तो मलाई लाग्न लागेको थियो। यस्तो हुनाले म स्वयं पनि उसका प्रति उदासीन हुँदै गएकी थिएँ। उसलाई मैले दिने समय म माता हुनमा लगाउन सक्ने थिएँ भन्ने मलाई लाग्न लागेको थियो। पिताम्बरप्रति मेरो प्रेम मानौँ लिएर मेरो सारा समयलाई व्यक्त गरिरहेको जस्तो मलाई भान पर्न लागेको थियो। प्रेमिकाको ठाउँलाई अब माताले ओगट्न लागेको थियो। त्यसैले होला मलाई पतिको बढ्ता खाँचो हुन लागेको थियो। पिताम्बरलाई प्रेम त म पहिले पनि एकनिष्ठ भएरै गर्थेँ, तर अब जुन प्रेमको मलाई अनुभव भइरहेको थियो त्यो पति प्रेममा सन्तानको पिताको समेत खोजी हुन गएकाले त्यो प्रेम अनौठो शक्ति सम्पन्न थियो। भारी जिउ लिएर एक्लै कोठामा बसेकी म भन्थेँ, पिताम्बर चाँडो आऊ। इन्द्रमायाले आफ्नो जीवनमा एकपल्ट मात्र माता हुन पाए र त्यो पनि त्यस्तो असाधारण स्थितिमा। त्यसकारण सबै नारीमा माता हुन ज्ञानले पतिका प्रतिको प्रेमको त्यति बढी र त्यस्तो किसिमको विकास हुन्छ वा हुन्न भन्ने निर्णय उसले गर्न सकिन। भन्छन्, माता हुन्छु भन्ने ज्ञानले केही अंशमा नै भए पनि पतिको प्रेमको एकाधिकार खोसिन्छ अरे। आमा हुनासाथ नारीलाई पतिको एकलौटी खाँचो पर्दैन भन्छन्, तर इन्द्रमायालाई त त्यसो भएन। बरु ऊ पिताम्बरका लागि विरहमा झन् ज्यादा पीडित हुँदै गई। मानव नयाँ किसिमले ऊ पिताम्बरको प्रेममा फस्दै गएकी छ। उसलाई लाग्यो मानव पिताम्बर प्रतिको उसको प्रेमले एउटा नयाँ असम्भव उचाइलाई छुन खोज्दैछ। व्यग्र हुँदै ऊ एक्लै बसेर भन्थे, पिताम्बर चाँडै आऊ, बिन्ती चाँडै आऊ, हेर तिम्रा लागि 2 व्यक्ति पर्खिरहेका छन्। एक दिन पिताम्बर आए पनि, तर कस्तो अवस्थाको घडीमा उनी छुटेर घर पुगे कि म उनको स्वागतका निम्ति ढोकामा उभिरहेकी हुन पाइनँ। बिहानैदेखि वेदनाले छटपटाउन लागेकी थिए। पसले बुढीकी नातिनीले यसको सूचना रमेश कहाँ सुटुक्क दिएछ भने जस्तो मलाई लाग्छ, किनभने होस र बेहोसीको अवस्थामा मलाई अस्पताल पुर्याउने व्यवस्था उसैबाट भएको हुनुपर्छ। अस्पतालमा पुगेको सम्झना छ। त्यहाँको उज्यालोको ज्ञान पनि चेतनाको कुन्नी कुनामा भएको थियो मलाई, त्यति मात्र। त्यसपछि वेदनाको एक भीषण लहरले अस्तित्वको कुन्नी अतलबाट उर्लिँदै ढाकेर मलाई चेतना शून्यताको अन्धकारमा हुर्याइदिएको थियो। एकछिन अर्को र अर्कोपछि झन अर्को लहरले मलाई निसासिने गरी छोप्न लाग्थ्यो। मानौ सास लिनै नपाए म वेदनाको अथाह गहिराईमा डुबेर मर्न लागेको छु।
झन्झन उग्रतर हुँदै जाने लहरले छोप्दैछ मलाई। चेतनाको मिरमिरे प्रकाश अर्धनिमेषका लागि हो कि होइन जस्तो गरी देखे चाहिँ लाग्छ। अस्पतालको उज्यालो कोठाको छाप चेतनामा झिलिक्क चम्किए जस्तो, अनि फेरि वेदनाको लहरमा चुर्लुम्म डुबे जस्तो। मूर्छाको एक युगपछि जब म होसमा आएँ, शरीर एकदम हलुका भएको थियो। केवल तल्लो भागमा एउटा सानो मिठो पीडा, तर मन एकदम चङ्गा, मानौ म आकाशमा तैरिरहेकी छु। अस्पतालको नरम ओछ्यानमा सुखको अत्यन्त मिठो कुतकुती लागेर म निन्द्रामा भासिँदै पनि जाँदै थिएँ। लाग्थ्यो धेरै दिनपछि सुत्न पाइरहेकी छु। मन र शरीरमा कतै पनि कुनै वेदना थिएन। सुखको असीम अनुभव बाहेक अरू सबै थोक टाढाबाट देखेको जस्तो मात्र लाग्थ्यो, अनुभवको सीमाभन्दा टाढाबाट। केवल पिताम्बरको सम्झनाले त्यो सुखको तन्द्रालाई आनन्दले थपथपाए जस्तो लाग्थ्यो। सुखले लोलिएको तलिन्द्र प्रवाहमा हलुको शरीरलाई आफसे आफ तैरिन छाडिदिउँ र एकछिन निदाउँ भनेर मैले आँखा चिम्लेकी मात्रै के थिएँ कि नर्सले एउटा पोको मेरो छेउमा राखेर पनि, हेर कति राम्री छोरी। हठात मलाई चेतना भयो। यसो हेर्छु त रातो मुजै मुजा परेको एउटा मांसपिण्ड आनन्दले लट्ठिएर फेरि म सुखको तन्द्रामा डुब्नै लागेकी थिएँ कि पसले बुढीकी नातिनीको स्वर कानमा पर्यो। पिताम्बर बाजे घर आउनुभयो। जीवनमा यति ठुलो सन्तोष मलाई फेरि कहिल्यै भएन। पलङको छेउमा सेतो थाङ्नामा बेरिएको मानव आकृतिधारी जीवित मांसको सानो पुतली, मेरो आफ्नै सन्तान सँगसँगै सुतेकी म, आमा इन्द्रमाया। पति पनि धेरै दिनको कारावास बिताएर आजै घर आएका छन्। योभन्दा सन्तोषहरू के हुन सक्छ र जीवनमा? मानव जीवनलाई ईश्वरले दिने वरदान यति त हो नि। अपरिमित सुख र सन्तोषको चकमन्न निर्द्वन्द्वतामा सोच्दा सोच्दै मुसुक्क निदाएछु। उठ्दा देख्छु त मेरा निम्ति एउटा सानो किस्तीमा खानेकुरा लिएर एउटी नर्स उभिएकी छ। बिहानको सूर्यको कलिलो किरणले मेरो कोठा उज्यालो पारेको थियो। मेरो छेउको थाङ्नोमा सानो हलचल पनि भइरहेको थियो। नर्सले हिस्सा हाँसेर भने, शुभ प्रभात। मैले भने, नर्स, जीवन बडो रमाइलो छ, बडो सुखदायी छ, होइन? उसले पनि, अब भोजन गर्नुहोस्, शरीरले ताकत पाउनुपर्छ। मैले भने, अब म घर जान चाहन्छु। नर्सले भने, पर्सिसम्ममा जान सक्नुहोला, डाक्टरसँग सोध्नुपर्छ। तपाईँलाई थाहा नै छ कत्रो कष्टबाट तपाईँ उम्किनुभयो यसपालि। अनि फेरि मुस्कुराएर उसले भने, छोरीले निकै दुःख दिए, आउने दिन तर कति राम्री छ हगि। हिजोको वेदनाको घडीलाई मैले अहिलेसम्म बिर्सिसकेकी थिएँ। अहिलेको सुख र सन्तोषको उज्यालो आकाशमा हिजो मैले पाएको पीडा मानव त्यस्तो कालो बादल थियो जो अहिले आकाशबाट बिलाइसकेको थियो। अहिले त मानौ मेरो चेतनालाई आनन्दले पुछेर टलक्क टल्काउँदै केवल उज्यालो मात्र पारिराखेको छ। मेरो अन्तर्हृदयमा मानौ कहिले पनि अस्त नहुने सूर्यको उदय भयो, जसले मेरो तमाम जीवनलाई प्रकाशमय पारिरहेको छ। मलाई केवल एउटै कुराको चाहना थियो, चाँडै घर फर्कौँ। मेरो जीवनको यतिका दिनदेखि छुट्टै प्रभावित भएको भङ्गालो सकेसम्म चाँडै मूल स्रोतमा मिसिन पुगोस्, पिताम्बरको जीवनको मूल स्रोतमा, अर्को एउटा काखको सानो जीवनधारालाई पनि सम्मिलित गर्दै। त्यही दिन मध्याहमा पिताम्बर पनि अस्पताल आएका थिए। शरीरबाट केही चङ्गा भएकी म ओछ्यानमा बसेर बालिकाको थान्नु फेरिदिन लागेकी थिएँ असिपालो हातले। केटीले चाहिँ सुत्न बाहेक अरू केही जानेकी थिइन। यद्यपि त्यस बेलाको उसको अनुहारलाई सुन्दर भन्न सकिँदैन। त्यही पनि नर्सले भनेकी थिए, कति राम्री नानी। राम्रो नराम्रोको विवेचनाभन्दा बढ्दा त्यस समय बालिकालाई बार बार हेर्दा मलाई केवल एउटै भावना आउँथ्यो, पूर्ण परितृप्तिको, सन्तोषको र आफ्नो सार्थकताको। त्यति बखत मैले बाहिर बरन्डामा पिताम्बरले बोलेको सुने। हठात लाग्यो पूर्ण सार्थकताको घडी अब पोता आउनै लागेको छ, जब प्रेमको विकासको पूर्णताको अहिलेसम्म अपुग रहेको एउटा अङ्गलाई पिताम्बरले कोठाभित्र आएर गाँसिदिनेछन्। आफ्नो नवजात शिशुलाई देख्ने बित्तिकै नारीलाई सबभन्दा पहिलो विचार उठ्छ, पतिलाई कस्तो लाग्ला यो शिशु। यस्तो सोचेर नारी आफूलाई शिशुसँग घनिष्ठतर भएको अनुभव गर्छ। दुनियाँका बारे उसलाई अरू कुनै चिन्ता रहँदैन, केवल यति मात्रै सोध्छे ऊ आफ्नो मनमा के कस्तो विचार उठ्ला पतिलाई, ऊ के भन्ठान्लान् शिशुलाई देखेर, र सुन्दर असुन्दर कस्तो लाग्ला उसलाई यो शिशु।
त्यसकारण सन्तान जन्मने बित्तिकै जब माताको ध्यान सन्तानभन्दा बाहिरको दुनियाँतिर जान्छ अनि ऊ सबभन्दा पहिले आफ्नो पतिलाई सम्झेर सङ्कोच मान्न थाल्छ। त्यस्तो सङ्कोच जस्तो सुहागरातमा पतिका साथ उसलाई हुन्छ। जुनसुकै सम्बन्धको प्रारम्भ पनि मानचित्र नभएको महासमुद्रको यात्रारम्भ जस्तो मलाई लाग्छ। माता भएपछि नारीले पति पत्नीको प्रेम सम्बन्धलाई मानौँ पुनः एउटा नूतन स्तरमा नवीन श्रृङ्खला समाउँदै नयाँ किसिमले स्थापित गर्नुपर्दछ। सबभन्दा पहिले त उसलाई आफ्नो सबभन्दा प्रिय प्राप्ति, आफ्नो सबभन्दा ठुलो रचनाको परिचय गराउनुपर्छ। त्यो पतिसँग जुन पति स्वयं पनि नारीका लागि आफ्नो परमप्रिय प्राप्ति भई आजसम्म आइरहेकै थियो। सङ्कोचले नुहेका लज्जालु आँखा नउठाएरै ऊ सोच्न लाग्छ कि पति कोठामा उभिएर सम्बन्धको यो नयाँ सृष्टिलाई गम्नेछ। 1 मिनटलाई नै भए पनि ऊ पृथक भएर माता र शिशुलाई सके आलोचकको दृष्टिले हेर्ला। त्यसैले माताको हठात सन्तानका प्रति झन बढी घनिष्ठ ममताको सृष्टि हुन जान्छ। त्यसैले माता सन्तानका सम्बन्धमा पक्षपाती हुन्छ। इन्द्रमायाले फेरि एकपटक शिशुलाई हेरी। ऊ निदाएकी थिए। टालोले हलुकोसँग उसको निधार पुछिदिए। इन्द्रमायाले यद्यपि यसरी शिशुको अनुहारमा कुनै फरक आएन। पुस्ता किञ्चित तानिएको छाला फेरि निद्रामग्न अनुहारमा मुजा पर्दै चाउरिएर बस्यो। तर इन्द्रमाया यतिले पनि मक्ख परेकी थिए र पिताम्बरका लागि सङ्कोच मानेर ऊ पर्खिरह्यो। पिताम्बर ढोका नजिक आएर उभियो, अनुहारमा कुनै किसिमको भावना नलिएर। डाक्टर र नर्स पनि ऊ सँगसँगै थिए। पिताम्बर अगाडि आएन, ढोकासँगै टाँसिएर उभिरह्यो। प्रेममय सङ्कोचले नुहेको शिर इन्द्रमायाले बिस्तारै उठाए। पिताम्बरका भाव शून्य आँखामा इन्द्रमायाका आनन्दमय आँखा सरक्क मिसिए। के यतिका दिनसम्म सञ्चय गरेको आनन्दको ज्योति त्यति अकस्मात एक विपलका निम्ति मात्र झिलिक्क चम्केर विलुप्त हुन सक्छ र केवल ग्लानीको एउटा असह्य अनुभव मात्र छाडेर? पिताम्बरको भावहीन ऋतु अनुहारमा जतिसुकै खोजे पनि जब त्यहाँ सुखको पुनर्मिलनको उत्सुक आनन्दको कुनै एउटा हलुको रेखासम्म पाइँदैन भन्ने इन्द्रमायालाई लाग्यो। अनि उसको हृदयलाई मानव एक प्रकारको अटेसमटेस गर्ने रिक्तताले किचे जस्तो लागेको हुँदा हठात उसका सबै आनन्द विलीन हुन गए। पिताम्बरको रुखो अनुहार त जेलमा पाएको कष्टले पनि हुन सक्छ, तर उसको हेराइमा प्रकाशको एउटा मसिनो किरणसम्म पनि देखा नपरेका उसका आँखाको त्यो वितृष्णा निश्चय नै जेलले दिएको शून्यता होइन। नर्सले भने, छोरीलाई हेर्नुहुन्न? हेर्नुहोस् त कति राम्री नानी। ढोकासँग टाँसिएर उभिएको पिताम्बर जस्ताको त्यस्तै उभिरह्यो। हल्लिनसम्म हल्लिएन। इन्द्रमायाका निराश आँखा निहुरिएर यस लोकको दृश्य र यहाँका झमेलाले भरिएका अन्य विषयपट्टि एकजात चाख्न लिएर मग्नसँग सुतिरहेकी छोरीका उप अड्न गए र त्यहीँ अडिरहे। पिताम्बर बाहिर गएपछि उसले शून्य ढोकालाई आँखा उठाएर हेरे। बाहिर बरन्डामा नर्स भनिरहेकी थिए, बाबुलाई पहिलो दिन लाज लाग्छ र आमालाई पनि। पिताम्बर अस्पताललाई तिर्नुपर्ने हर हिसाब सोधिरहेको थियो। डाक्टरले भनिरहेको सुनि इन्द्रमायाले, अस्पतालको कुनै हिसाब पनि तिर्न बाँकी छैन मिस्टर। पहिले नै कसैले बुझाइसकेको छ। तपाईँ आफ्नी पत्नीलाई पर्सिसम्म लैजान सक्नुहुन्छ। ग्लानी र लज्जाले जडवध भएर कोठामा बसिरहेकी थिए इन्द्रमाया। यदि माताको गौरव लिएर धेरै दिनपछि फर्केर आएको पतिका लागि अत्यन्त उत्सुकताका साथ ऊ नपर्खेकी भए, यदि ऊ सन्तान र पतिका बीच हुने परिचय घडीका लागि नाना किसिमका सङ्कोचिला रमाइला कुरा मनमा बुन्दै खेलाउँदै पर्खेर नबसेकी भए र यदि उसको मनमा सुमधुर लज्जालु सङ्कोच नभएको भए सायद उसलाई त्यति बिघ्न ग्लानी र ताप हुने थिएन। रङ्गीन आशाका पखेटा हालेर ऊ जति माथि पुगेकी थिए, पिताम्बरको एकछिनको व्यवहारले उत्ति नै तल झर्न पुग्यो। तिरस्कारको त्यो हृदयभेदी अनुभव माता हुनेलाई सोध, जसको पति मातृ रचनाको आयोजना र निष्पत्तिका प्रति एकदम परचक्री भएर टाढाबाट एकपल्ट आग्रहहीन दृष्टिपात गर्छ, मानव उसलाई केही वास्ता छैन। अथवा त्यो नववधूलाई सोध, जो ढुकढुक गरिरहेको मुटु लिएर विवाहको प्रथम रात्रिको मङ्गलशयमा सङ्कोच र उत्सुकताका साथ अनुपस्थित पतिको प्रतीक्षामा रातभर जागेर काट्छ र अर्को दिन निराशको प्रभातमा शय्याबाट तल झर्छ। यस्तो भीषण क्षोभ र ग्लानीमा पनि कस्तो आश्चर्य कि छोरीका प्रति इन्द्रमायाको ममता घट्नुको साटो प्रतिपल झन्झन बढ्दै गयो। तर उसले दिनभरि ग्लानी र कुण्ठाको तीतो आँसु गुटु गुटु निलिरहे।
यही घटनालाई लिएर पछिसम्म धेरै पटक पिताम्बर र इन्द्रमायामा कुरा चल्ने गर्थ्यो। किञ्चित क्षोभको वातावरणको रचना गर्दै इन्द्रमाया भन्थे, पिता, त्यस दिन तिमीले आउनु नै पनि के को खाँचो थियो र? यदि तिमीलाई अनिच्छा थियो भने? पिताम्बर अत्यन्त रुखो स्वरमा भन्थ्यो, मेरो पनि आफ्नो कर्तव्य छ र त्यसको मैले विचार गर्नै पर्छ। तिमीहरू स्वास्नी मानिस जस्तो अनुत्तरदायी हामी पुरुष कहाँ हुन सक्छौँ र? इन्द्रमाया आहत भएर भन्थे, कर्तव्य? मैले त्यही त भन्न खोजेकी हुँ कि कर्तव्यको प्रेरणाले मात्र तिमीले मेरा लागि किञ्चित पनि कष्ट गर्नु पर्दैन। यदि अरू किसिमको आग्रह मनमा छैन भने मेरा प्रति कर्तव्य गर्ने तिमीलाई कुनै खाँचो छैन पिताम्बर। इन्द्रमायाले असाध्य संयमका साथ यो कुरा भनेकी थिए। हृदयको उम्लिदो बाफलाई उसले बलपूर्वक घाँटीभन्दा मुनि नै थिचेर राखेकी थिए। त्यसबेला पिताम्बरले उस्तै शुष्कताले भरिएको बाणीमा भन्यो, कर्तव्य म आफ्नो लागि गर्छु, तिमीलाई रिझाउँला भनेर होइन, आफ्नै सन्तोषका लागि। अस्पतालमा तिम्रो खर्च वर्चको व्यवस्था मिलाउने मेरो धर्म थियो। यो वाक्यको कटाक्षले इन्द्रमायामा उति आहत भइन। उसले केही तीक्ष्णताका साथ भने, तर पिताम्बर, स्वयं तिमीले नै यस बेला देखेका थियौ कि त्यहाँ कर्तव्यको कुनै आवश्यकता थिएन, किनभने त्यो त अरू नै कुनै व्यक्तिद्वारा पहिले नै सम्पन्न भइसकेको थियो, होइन त? तर यदि कर्तव्य पालनको आडम्बरले तिमीलाई असन्तोषमय हुन्छ भने मलाई केही भन्नु छैन। तर पिताम्बर, मलाई त लाग्छ कि जीवनमा कर्तव्यका प्रति जागरुकता कुनै भित्री आत्मीय भावनाले प्राणवान हुनुपर्छ, नत्र के कर्तव्य पालन आडम्बरको अथवा भनौँ आत्मवञ्चनाको अर्को नाम हुन जाँदैन र? इन्द्रमायालाई आफूले दिएको यो उत्तर केही तिखो भए जस्तो लागेको थियो। तिनताक ऊ साह्रै उदास रहन्थे। उसलाई लाग्थ्यो कि छोरी नभएकी भए जीवनमा अब उसको कुनै भविष्य बाँकी रहन जाने थिएन, जतातिर ऊ उत्सुकतासँग उन्मुख हुन सकोस्। त्यसकारण विरक्तिले गर्दा अर्को छोरीको मर्यादाका लागि ऊ कहिले असम्यत भएर तिखो उत्तर दिन्थे। त्यसैले कहिलेकाहीँ जब उनीहरूका बीच पनाह बनाउँथ्यो, इन्द्रमाया भन्ने गर्थे, हेर पिताम्बर, जसलाई तिमी कर्तव्य भन्छौ त्यसको म अवहेलना गर्न चाहन्न, तर त्यसको सीमा हाम्रो लोक यो समाजभन्दा बाहिर खिचिएको हुँदैन। त्यसैले त्यसलाई लोकाचार भने पनि हुन्छ। जीवनमा त्योभन्दा धेरै महत्त्वका आवश्यक वस्तु छन् जसका प्रति जागरुक हुनुपर्छ मानिसले। तिमीले अस्पतालमा आएर मेरा प्रति लोकाचार गर्यौ, जीवनको त्यो आवश्यक तत्त्वका प्रति मेरा प्रति बिल्कुल उदासीन रहेर कर्तव्यभन्दा माथि उठ्न सकेनौ तिमी। पिताम्बरले मुखलाई बक्र पारेर भनेको थियो, तिमीले नि म जेलमा छँदा तिमीले मेरा प्रति कुन वफादारी गरेको थियौ नि? इन्द्रमायाले उत्तर दिएकी थिए, मैले लोकाचार गरिनँ, लोकको नजर कर्तव्य पालन गरिनँ तिम्रा प्रति, तर जीवनको आधारभूत तत्त्वलाई पोषण दिएर मैले आफ्नो आन्तरिक वफादारी, आत्मीय कर्तव्य अक्षुण्ण राखेँ। त्यसैले छोरीलाई पेटमा धारण गर्ने बित्तिकै पश्चातापको भावनाले आफूलाई पटक्क छुन नदिई तिम्रा लागि म झन बढी उत्कण्ठाका साथ पर्खिरहेँ। त्यसैले तिमीलाई पर्खेर बस्दा कहिले पनि मलाई अपवित्रता, लज्जा वा कुण्ठाको भावनाले छुन सकेन, जबकि म गर्भमा दिनरात एउटी सन्तानलाई हुर्काइरहेकी थिएँ। इन्द्रमायालाई लाग्छ कि उसले यी सब उत्तर केवल तर्कले जित्नका निम्ति मात्र दिएकी थिएन। उसलाई त्यसबेला लागेको थियो कि माता हुने अवस्थामा पुग्दा ऊ नारीत्वको पूर्णतामा प्राप्त भएकी छ र त्यसबाट पूर्णत्वबाट गौरवान्वित भएकी पत्नीको प्रेम झन बढी पवित्र, झन बढी तृप्तिकर, झन बढी सन्तोषदायी हुन गएको छ पतिका निम्ति। त्यस बेलाको उसको प्रेम पूर्णाङ्की भएको थियो भन्ने उसलाई लागेको थियो। यी सब कुरा किन सोच्दैन पिताम्बर? किन समाजले बलजफ्ती थोपरेको वैवाहिक नियमको मर्यादाभन्दा गम्भीरतर प्रवेश उसको हुन सकेन? प्रेमको सम्बन्धको मौलिकतापट्टि किन उसको ध्यान जान सकेन? किन ऊ केवल वैवाहिक अधिकारको दावा गरेर बुद्धिलाई फ्याँक्दै खोस्टाको सङ्ग्रहपट्टि लागेको छ? इन्द्रमाया र पिताम्बरको सम्बन्ध नै समाजको मर्यादाभन्दा अधिक तात्विक आधारमा खडा भएको कुरा किन आज पिताम्बर बिर्सिन लाग्दैछ? पिताम्बरले एक दिन सोधेको थियो अन्त्यतः वितृष्णाका साथ, के तिमीलाई यसको कुनै सङ्कोच हुँदैन कि एउटा पोलाहाका साथ तिमी पोइल गएकी थियौ भनेर? भ्रष्ट हुनका लागि एउटा अर्को भ्रष्टलाई किन खोज्दै पुग्यौ? सके पिताम्बरले सम्झेको हुँदो हो यस्ता वाक्यले विषालु बाणको काम गर्ला इन्द्रमायाको मुटुमा। छिनछिनमा इन्द्रमायालाई घोचेर वेदना पीडित पार्दै बदला लिने पिताम्बरको उद्देश्य हुँदो हो, तर इन्द्रमाया त्यसको कुनै असर पर्दैन थियो। आफ्ना आचरणका प्रति मानव परम निश्चिन्त थिए।
उसले उत्तर दिएकी थिए, हेर पिताम्बर, यदि मेरो उद्देश्य केवल तिम्रो मुख टाल्ने मात्र भएको भए म तिम्रो प्रश्नको उत्तर यस प्रकार दिने थिएँ पिताम्बर बाबु, के स्वयं तपाईँले आफ्नो राजनीतिक विश्वास उसलाई दिएर अरू साथीहरूभन्दा बढी उच्च स्थानमा राख्नु भएको थिएन र? यदि तपाईँ राजनीतिक गल्ती गर्न सक्नुहुन्छ भने मैले पनि रोजाइमा गल्ती गरेँ भनी म भन्न सक्छु। त्यसकारण मेरो गल्तीको लागि कमसेकम तपाईँले उलाहना दिनु अलि शोभा दिँदैन। तर पिता, म त्यस्तो उत्तर दिन्न, किनभने यसमा केवल तर्क मात्र छ, सत्य छैन। इन्द्रमायालाई लाग्यो उसको मुखबाट विनाशित कडा शब्द निस्केछ। त्यसकारण उत्तिनै खेर उसले बडो नरम स्वरमा भने, पिता मानिलेऊ, कथन कदाचित रमेश पोलाह नभएको भए के स्थितिमा सुधार हुने थियो र? यो छोरीको बाबु पोलाह नभए पनि मेरो लागि कुनै फरक पर्ने थिएन। म उसँग जाँदा कस्तो पुरुषसँग गइरहेको छु भन्ने तर्क वितर्क गरेर गएकी थिइनँ। तिमी नै पनि चाहे साधु प्रमाणित हो अथवा डाकु, मेरा लागि तिमी उही पिताम्बर नै हो र रहनेछौ, जसका लागि म आफूलाई सम्पूर्ण रूपले समर्पित भएकी पाउँछु। मेरा निम्ति केवल रमेश त्यस्तो व्यक्ति मात्र रहन गएको छ जसले मलाई केही दिन रमाइलो पारिदियो र त्यही रमाइलो सहवासमा मैले छोरी आर्जन गरेँ। यदि अहिले मेरो प्रेमले तिमीलाई पुगेको छैन वा यदि मेरो प्रेमले अहिले तिमीलाई सन्तोष छैन भने के रमेश खास साधु भएको भए त्यो पुग्दो थियो त? तिमीले किन आफूलाई धोका दिन खोज्छौ पिता? पिताम्बर इन्द्रमायाको विचार बुझ्न सक्दैनथ्यो। इन्द्रमायालाई लाग्थ्यो कि ईर्ष्याले आँखा नदेखेर पिताम्बर केवल अँध्यारामा भड्किरहेको छ। त्यसकारण पिताम्बरले जब यो भन्न लागेको थियो कि म समातिएपछि तिमीमाथि ठुलो विपत्ति पर्यो, तिमीलाई रुपियाँ पैसाको खाँचो परेको थियो होला, इन्द्रमाया विरक्त हुँदै उठेर छोरीको कोठामा आएकी थिए। रुन लागेकी छोरी उसलाई देख्ने बित्तिकै मुस्कुराई। इन्द्रमायाको विरक्ति त्यसै बिलाएर गयो। छोरीलाई काखमा लिएर गदगद हुँदै उसको मुखमा मुहाई खान लागि। त्यस क्षण उसलाई अङ्कमाल गर्दा पाएको सुख नै जीवनका तमाम सत्यहरूमा सर्वोपरि सत्य रहेछ। तर तीन ताक बीचबीचमा उसका मगजमा किसिम किसिमका प्रश्न उठ्थे। किन यी सब कुरा भए? उसको प्रेम किन सर्वजयी हुन सकेन? किन उसले प्रेमले पिताम्बरको हृदयको अन्धकारलाई हटाउन सकेन आफ्नो अन्तप्रकाशद्वारा? किन त्यसले आफ्नो गहिराईसम्म पिताम्बरलाई तानेर ल्याउन सकेन? इन्द्रमायाको त्यत्रो समर्पण उपरान्त पनि ऊ के पाउँछ भने पिताम्बर छिपछिपे पानीमा नै छ। समाजको आधारभूत स्थलका उप नै गोडा स्थापित छ। उसको जीवनको सीमाहीन सागरमा पस्ने उसको साहस छैन। यस्तै उदास चिन्तन थिए इन्द्रमायाका। जीवनको रमाइलो अब सिद्धिए जस्तो लाग्यो उसलाई। त्यो त आमा हुने बित्तिकै सिद्धिन्छ क्यार। अब त केवल रहन गएको छ। गाढा सुखको एउटा चिन्तन, अनुभव। छोरीले हाँस्दा, उसले रुँदा, उसलाई अङ्कमाल गर्दै छातीमा टाँस्दा, उसलाई स्तनदान दिँदा, लय हाल्दै थुमथुम्याउँदा, त्यस्तै उसलाई हेरिरहँदा, उसका बारे सोचिरहँदा। छोरीले उज्यालो पारेको उसको जीवनको एउटा पक्ष परम सुखकर थियो भने अर्को पक्ष चाहिँ कस्तो उदास। पिताम्बरका साथ त ऊ बसेकी नै थिए, तर कस्तो आग्रह शून्य व्यवहार हुन्थ्यो पिताम्बरको इन्द्रमायाप्रति। मानौ दुवै पक्षका तर्फबाट उसले नै सम्बन्धको जिम्मेदारी बेहोर्नु परेको थियो। उसले स्वयं आफ्नो हृदयलाई छामेर हेरे, तलसम्म डुबेर हेरे कि कहीँ उसको हृदयमा नै प्रेमको हरियाली सुक्दै गरेको त होइन? के स्वयं इन्द्रमाया नै भित्रबाट सुक्दै गएकी त होइन पिताम्बरप्रति? तर जतिसुकै गहिरिएर सोच्दा पनि झन्झन बढी विश्वासका साथ केवल एउटै निष्कर्षमा पुग्थे, प्रेमको कुनै सीमा नै हुँदैन रहेछ। प्रेमको सम्पूर्णतामा प्राप्त भएर पिताम्बरलाई प्रेम गर्छु भने उसले जुन पहिले पहिले सोच्ने गरेकी थिए त्यो त सम्पूर्णता नै होइन रहेछ। किनभने अचेल ऊ त्यसमा अरू बढी प्रेम थपेर माया गर्न लागेकी छ। सन्तान प्राप्तिको मातृ अनुभवले मानव उसको हृदयभित्र प्रेम धारण गर्ने क्षमताको सीमाहीन विस्तार हुन गएको छ र त्यसकारण पिताम्बरका तर्फबाट जस्तो सुकै शुष्क व्यवहार भए पनि इन्द्रमाया चाहिँ एकनिष्ठ भएर पनि रमापुत्रीको सेवामा संलग्न भएकी थिए। पिताम्बरको उसका प्रतिको प्रारम्भिक वैराग्यलाई पुत्री स्नेहको आकर्षणद्वारा मेटाउनु पर्यो भन्ने प्रयत्न पनि उसले गरे। छोरीलाई पिताम्बरको कोठामा ल्याउँथे र कहिलेकाहीँ साहसका साथ उसलाई पतिको ओछ्यानमा राखिदिन्थे। पिताम्बर केही नबोलेर अलि परतिर सरेर बस्थ्यो। कहिलेकाहीँ भन्थ्यो, मलाई केटाकेटी मन पर्दैन। पिताम्बरको यो वाक्य केवल सभ्यताको मागले बोलिएको थियो भन्ने इन्द्रमाया बुझ्थे। उसको भनाइको अर्थ थियो, लैजाऊ यसलाई यहाँबाट। पिताम्बरको कोठामा पुग्दा रमा प्राय रुन लाग्थे। हो
रमा पनि बोलाउँदा बोलाउँदै छोरीको नाम त्यही रहन गएको थियो। रमाले रोएको पिताम्बरले खपि नसक्नु भएर कान थुँदै झर्केर भन्थ्यो, अब घरमा एकछिन पनि शान्ति पाइने भएन के? कहिले चाहिँ बामे सर्न लागेकी रमालाई सिँगारी वरी पिताम्बर बाहिर जान लागेको थाहा पाएर इन्द्रमाया बाटो छेकिने गरी बारदालीमा छाडिदिन्थे र आफू चाहिँ कोठाबाट हेर्थे। रमा बामे सर्दै पिताम्बरको कोठाको ढोकामा पुग्दा पिताम्बर उसलाई नागेर निस्कन्थ्यो। इन्द्रमाया आहत हुन्थे, दुगुर्दै गएर छोरीलाई भुइँबाट उठाउँथे, मही खान लाग्थे। पिताम्बरको पिठ्यौँ बिस्तार बिस्तार सिडीबाट झरिरहेको हुन्थ्यो। कहिले कहिले पिताम्बरलाई देख्ने बित्तिकै रमा रुन लाग्थे। एक दिन पिताम्बरले रमालाई लत्याएर गएको देखेर रोइरहेकी छोरीलाई बोक्दै इन्द्रमायाले पिताम्बरलाई भनेकी थिए, पिताम्बर, बिचारी यसलाई किन दण्ड दिन्छौ? दोष मेरो हो भने म पो दण्डको भागी छु। जब आफ्नो देहबाट पिताम्बर खट गर्दै काठको भर्याङ ओर्लिरह्यो। छोरीप्रति पिताम्बरको त्यो व्यवहार अत्यन्त हृदयहीन लाग्यो। ऊ छोरीलाई धेरै बेरसम्म अँगालेर बसिरहे। एकछिनपछि खुसी भएर छोरी फेरि कोठामा थै थै गर्दै हिँड्न थाली। पिताम्बर घर फर्केपछि इन्द्रमायाले बडो दृढतापूर्वक उसको सामुन्ने आएर भने, पिता, दण्ड दिने भए मलाई देऊ, किनभने तिम्रो नजरमा म दोषी छु। अपराध भए मेरो हो अपराध। एउटा नयाँ कुराको अनुभव हुन लागेको थियो। तिनताक इन्द्रमायालाई प्रेमको समर्पणमा मर्यादाको अवसान भने कदापि हुँदैन रहेछ, बरु त्यसको झन विस्तारित उदय हुँदो रहेछ। प्रेममा मर्यादा छाडेर प्रेम गर्न सकिन्न। झन् उसलाई यता पुत्रीको मर्यादाको पनि बारम्बार ख्याल हुन लाग्थ्यो। मातृको सम्पूर्ण शक्ति लगाएर पनि त्यो मर्यादालाई उसले अक्षुण्ण राख्नुपर्छ। त्यसैले अचेल पुत्रीका प्रति किञ्चित मात्र पनि अनादरको शङ्का हुन लागेको थाहा पाए भने ऊ चुप्प लागेर बस्दिनथे। र यहाँ अर्को एउटा कुरा पनि थियो। पहिले पहिले आइपरेका जीवनका समस्याहरू त्यस्ता मौलिक थिएनन् जसका प्रति जीवनको गहिराईको अन्तिम सतहमा पुगेर भेट्टाएको सत्यको शिलाखण्डमा उभिएर उसले विचार गर्नु परेको होस्। अहिलेको समस्या त उसको अस्तित्वसँग सम्बन्ध राख्थ्यो। आफ्नो अस्तित्व लोप गराएर मात्र इन्द्रमाया अहिलेको समस्यातर्फ विमुख भएर बस्न सक्ने थिए। पिताम्बरका कुरा मानेको खण्डमा इन्द्रमाया नै रहने थिएन। यदि उसले आफ्नो जीवनको सत्यलाई पिताम्बरको आचरण र उसको विचारका सम्मुख निर्धक्कसहित राखिन भने के ऊ प्रेमिका, पत्नी र माताको पदबाट आफूलाई झारेर केवल एउटा परान्न बोली दासीमा परिणत हुन्न र त्यस स्थितिमा जीवनको अर्थ नै लोप भएर जान्छ? उसले गरेको समाज त्याग, त्यसपछि उसले गरेको पिताम्बरको वरण र उसका प्रतिको प्रेम, रमेशबाट प्राप्त गरेको त्यो तृप्तिदायी आनन्द, आफ्नो गर्वको गौरव र अहिले चाहिँ माताको मर्यादा, के यी सबै तत्त्वहीन आकाशमा निस्सार भई बिलाउने बाप जस्ता हुनन् र? इन्द्रमायालाई लाग्यो कि उसले कमसेकम यी सब प्राप्तिको संरक्षणका लागि पनि चुप्प लागेर बस्न हुन्न। यिनै सब कारणले उनलाई दृढतापूर्वक पिताम्बरलाई भनेकी हो कि तिम्रो दृष्टिमा अपराधी म ठहरिकाले दण्ड दिने मन भए मलाई देऊ, यो सानी छोरीलाई होइन। सुनेको नसुने गरेर पिताम्बर कोठाभित्र पस्यो। इन्द्रमाया पनि पछ्याउँदै कोठाभित्रै पुगी। पिताम्बर ओछ्यानमा बसेर सुरुवाल खोल्न लाग्यो। इन्द्रमायालाई लगत्तै पछ्याएको देखेर उसले भन्यो, इन्द्रमाया, एउटा कुरा गर, तिमी आफ्नी छोरीलाई रमेशको जिम्मा लगाइदेऊ अनि सब ठिक हुँदै जान्छ। एक्कासी इन्द्रमायाले यो प्रस्ताव बुझ्नै सकिन। उसले भने, के रे? पिताम्बरले भन्यो, तिमीले छोरीलाई पन्छायौ भने हाम्रो सम्बन्ध फेरि सहज भएर जान्छ। अर्थ बुझेर इन्द्रमायालाई आश्चर्य लाग्यो। उसले भने, यो कसरी? हाम्रो सम्बन्धलाई रमाले कसरी गडबड पारेकी छ र? यदि मेरो असत्य आचरणले यो समस्या तिम्रो लागि उपस्थित गरेको हो भने छोरीको निर्वासनबाट त्यसको प्रतिकार कसरी हुन्छ पिताम्बर? यसरी कुनै प्रतिकार छैन, न सामाजिक स्तरमा न तिम्रो अल्प प्रेमको गहिराइमा नै। प्रतिकार त केवल प्रेममा अन्तरालमा चुर्लुममा डुब्न गएर मेरो सर्वाङ्गीणतालाई असल खराब चाहे जस्तो सुकै म छु त्यो सम्पूर्ण मलाई निर्द्वन्द भएर अँगाल्नमा मात्र छ। तर त्यो त सायद तिमीबाट सम्भव छैन। पिताम्बरले भन्यो, त्यसो भए तिमी नै किन रमेश कहाँ जान्न? इन्द्रमायाले भने, त्यसको कारण त एकदम स्पष्ट छ, किनभने रमेश मेरो पति होइन जसलाई मैले एक दिन आफ्नो महान निर्णय गरेर माको एकान्तमा वरण गरेर पति तुल्याएकी थिएँ। म त्यो सत्यलाई केही गरेर पनि मेटाउन सक्दिनँ पिताम्बर। पिताम्बरले फेरि भन्यो, रमेशसँगको यौन सम्बन्ध नि? इन्द्रमायालाई हठात अत्यन्त विरक्ति लाग्यो। उसलाई यस्तो लाग्यो मानव एउटा
प्रस्तर प्राचीरका सम्मुख आफ्नो सत्यको मर्मस्थललाई उघारिरहेकी छ। उसले विरक्तिकै स्वरमा पनि यौन यौन यौन, के तिमी यौनको चिन्तनबाट एक क्षणका निम्ति नै भए पनि मुक्त हुन सक्दैनौ पिताम्बर? मानव जीवनमा यौन सम्बन्ध जतिसुकै आवश्यक भए पनि त्यसमा कमसेकम त्यो अधिकार शक्ति चाहिँ कदापि छैन कि यौन प्राप्त पुरुषलाई केवल त्यति कारणले मात्र पतिको प्रतिष्ठा प्रदान गरोस्। के तिमीले आफ्नो जीवनको अनुभवबाट यो देखेका छैनौ कि यौन सम्बन्धले तिमीलाई जोसँग तिम्रो शारीरिक सम्बन्ध रहेको थियो ती सबैको पति बनाएनन् र बेस्या सबै ग्राहकका उसका पति होइनन्? पिताम्बरलाई एउटा तर्कबिन्दु भेट्टाए भन्ने लागेछ क्यार। उसले भन्यो, के त्यसो भए तिमी स्वीकार गर्छौ कि तिम्रो र रमेशको शारीरिक सम्बन्ध रस शून्य थियो भन्ने? इन्द्रमायाले भने, रस शून्य थिएन, किनभने प्रेम शून्य थिएन त्यो सम्बन्ध। यदि प्रेम शून्य भएको भए मेरो सहवास बेस्याचरण हुन्थ्यो। कमसेकम तिम्री पत्नी बेस्या त हुन सक्दिनथी। इन्द्रमायालाई लाग्यो कि उसका यी शब्दहरूलाई पिताम्बर घोरिएर सुनिरहेको छ, तर पटक्क नबुझेर इन्द्रमाया चाहिँ भनिरहेकी थिए, एउटा कुरा नबुझेर हाम्रो सम्बन्धमा यो कठिनता, प्राय एकदम नै असम्भवता उपस्थित हुन गएको हो। त्यो के भने मेरो सतीत्व तिम्रो खाँचोको विषय नै होइन, पटक्कै होइन। त्यो त मेरो विषय पो हो। मेरो आस्थासँग सम्बन्ध राख्ने सती या असती जे हुन्छु त्यो त म पो हुन्छु। त्यसकारण म सती भएँ वा असती भएँ भन्ने कुरा त मैले निर्णय दिने कुरा पो हो। तिम्रो वास्ता त मेरो प्रेमसँग मात्र हुने होइन र पिताम्बर। प्रत्येक बहसपछि उनीहरूको सम्बन्धको स्वाभाविकता झन्झन लोप हुँदै जान्थ्यो र वातावरण झन्झन विषाक्त। पछि त कुराकानी, बहस, तर्क वितर्क पनि हुन छाड्यो। बहस र आपसी तर्क वितर्कमा जतिसुकै घोषाघोष भए पनि, ती जतिसुकै तीक्ष्ण भए पनि तिनले उनीहरूका बीच लोप हुँदै आएको सम्बन्धको सेतुलाई कुनै अंशमा अडाएर राख्ने कामसम्म चाहिँ गरेकै थियो। तर पछि कुराकानी समेत हुन छाडेकाले उनीहरूका बीच आदान प्रदानको कुनै माध्यम नै रहेन। मानौ दुवै आफ्नो कक्षमा असंलग्न भएर घुमिरहेका थिए। इन्द्रमाया धेरैजसो आफ्नै कोठामा बसिरहन्थे। पिताम्बर पनि आफ्नो काममा प्राय बाहिरिरहन्थ्यो र यदि घर आयो नै भने पनि सोझै आफ्नो कोठामा जान्थ्यो र त्यहीँ बसिरहन्थ्यो। रमा ठुली हुँदै गएकी थिए, तर ऊ आफ्नी आमालाई छोडेर एकछिन पनि बस्न मान्दिनथे। पिताम्बरका सामुन्ने पर्नासाथ ऊ कहलाएर रुन लाग्थे। उसको स्वास्थ्य पनि राम्रो थिएन। यस प्रकार इन्द्रमाया र रमा आपसमा मात्र केन्द्रित भएर एउटाले अर्काको आश्रयमा आश्वासित भएर त्यो घरबाट मानव अलग भए जस्तो भएर रहन लागेका थिए। इन्द्रमाया दिनभरि कोठा थुनेर छोरीसँग बस्न लागि आमाको सानिध्यमा आश्वस्त भएर छोरी या त सुतिरहन्थे या रमाइलो मानेर कोठामा खेल्ने गर्थे। दिन ताक एक्लै बसेर सोच्दा इन्द्रमायालाई यस्तो लाग्न थाल्यो कि सायद उसले अब फेरि एउटा यस्तो निर्णयमा पुग्नुपर्ने भएको छ जुन निर्णय लिँदा उसले आफ्नो नारीत्वलाई स्वयं खण्डित पार्नुपर्नेछ। पिताम्बरले एक प्रकारले इन्द्रमायालाई परित्याग गरिसकेको थियो। उसको एउटा शर्त थियो, ऊ छोरीको पनि परित्याग गरोस्। यद्यपि यो कुरा पिताम्बरले शब्दद्वारा भनेको थिएन, तर व्यवहारबाट उसले यो स्पष्ट पारिदिइसकेको थियो कि इन्द्रमायाले उसमा र रमामा एउटालाई मात्र रोज्न पाउँछ। एक दिन उसले इन्द्रमायालाई भनिसकेकै थियो कि यदि रमालाई रमेश कहाँ नपठाउने हो भने कुनै अनाथालयमा राखिदिए पनि हुन्छ। यसमा इन्द्रमायाले भनेकी थिए, त्यसो भए मैले यहाँ किन बस्ने त? कि भोजन र वस्त्रका लागि? एउटा अर्को कुरा पनि इन्द्रमायालाई लाग्न लागेको थियो। त्यो के भने पिताम्बर र ऊ भिन्नै लोकका प्राणी हुँदै गएका छन्, जसका बीचमा न विचारको, न भावनाको, न भाषाको नै आदान प्रदान हुन सम्भव थियो। इन्द्रमायातर्फ प्रेमको असीम पारावार उर्लिरहेकै भए पनि के भयो त? अब पिताम्बरतर्फ त्यसले स्पर्श सम्भव पनि गर्न सकेको थिएन। ऊ आफ्ना जीवनका तात्विक सत्यलाई पिताम्बरका सम्मुख पोख्थे। पिताम्बर लौकिक मर्यादामा उब्जेका वाक्यहरू दोहोऱ्याउँथ्यो या आफ्नो अहङ्कार र स्पर्धाका कुरा मात्र गर्थ्यो। एउटै घरमा रहे तापनि पिताम्बर र इन्द्रमाया सँगसँगै कहाँ थिए र इन्द्रमायालाई लाग्यो कि दुई व्यक्ति आपसमा सबभन्दा टाढा तब हुँदा रहेछ जब एउटा चाहिँ जीवनको स्तरको अनुभव गरेको स्थितिमा पुग्छ र अर्को चाहिँ त्यहाँसम्म पुग्न नसकेर आफ्नो अहङ्कारकै सीमामा अडेर बसेकै रहन्छ। र यतिका दिनपछि इन्द्रमाया आफूले गरेका निर्णयहरूका बारे सोच्न लाग्छ। उसलाई लाग्छ उसले गरेका निर्णयहरूको महत्त्व यसैमा छ कि ती निर्णय लिँदा उसले आफूलाई अनावश्यक कुरामा नफसाएर जीवनको अस्तित्वमा नै आधारित गरेकी थिए। जीवनमा प्राप्ति दुई किसिमका मात्र हुँदा रहेछन्, या त एकदम प्रचुर या एकदम शून्य, र अन्त्यमा दुवै किसिमका प्राप्ति फेला पर्दा रहेछन्।
यसका साथै इन्द्रमायालाई यो पनि लाग्यो कि एउटा कुरो पाउँदा अर्कोलाई छाड्नु पर्दो रहेछ, जीवनको सापनापो बराबर। पिताम्बरको प्रेम सुख पाउन खोज्दा समाजलाई त्याग्नु परेको थियो उसले, रमेशबाट रमाइलो पाउन खोज्दा आस्थाको सन्तोष त्याग्नु परेको थियो र माताको सन्तोष पाउन खोज्दा पतिको सुख त्याग्नु पर्यो। त्यसैले जीवनलाई वरण गर्दा मृत्युलाई पनि स्वीकार गर्नुपर्छ। तिनताक रमाका साथ एक्लै कोठामा हुँदा इन्द्रमायाको मनमा यस्तै किसिमका विचार आइरहन्थे। रमाको दुर्बल शरीर बीचबीचमा थाकेर आमाको काग खोज्दै आउँथ्यो। इन्द्रमायालाई लाग्यो यसले आमाको आधार बाहेक अरू कुनै आधार पाइन। बिचमा रमेश पसले बुढीकी नातिनीको हात खबर पठाउने गर्थ्यो कि उसले साथीहरूलाई बोलेको होइन, उसका बा दरबारमा सरदार भएकाले छोरालाई कोसिस गरेर छोडाएका हुन् र साथीहरूले इन्द्रमायासँग बसेको देखेर रिसले उसलाई पोला भनी प्रचार गरेका हुन्। इन्द्रमाया अचम्म मानेर सोच्दथे रमेशलाई आफ्नो सफाइ दिने आवश्यकता नै किन पर्यो र उसका लागि यी सबै निरर्थकका कुरा थिए। र मलिन मुस्कान उसको विषाद गम्भीर मुखमुद्रामा खिच्यो। उसले सोचे अझै रमेशलाई उसका प्रति मेरो असल धारणाको खाँचो बाँकी नै रहेछ, तर उसले रमेशका बारेमा खराब धारणा नै कहिले राखी र कहिले उसका गुण दुर्गुणको विवेचना गरी र उसले राजनीतिको स्तरमा उभिएर उसले कहिले चिसो आँखाले निरीक्षण गरेर उसले रमेशलाई प्रेम गरेकी थिए र उसबाट सन्तान पाए पनि उसँगको सहवासमा के यिनै दुई मौलिक तत्त्व मात्र होइनन् र यसका अतिरिक्त अरू सबै कुरा अप्रासङ्गिक थिए इन्द्रमायाका लागि। यही कुरा नबुझेर पिताम्बर इन्द्रमाया र रमेशको सम्बन्धको केवल सामाजिक आधार मात्र खोजेर कोट्याइरहन्थ्यो। त्यो यौन सम्बन्ध र समय थियो कि थिएन, मानौ रसमय नभएको भए उसका निम्ति सन्तोषको कुरा हुने थियो। रमेश पनि आफ्ना सफाइ पठाएर सम्बन्धको छिपछिपे स्तरपट्टि मात्र उसको ध्यान रहेछ भन्ने प्रमाणित गरिरहेको थियो। रमेश तिम्रो सफाइ अनावश्यक, निरर्थक र अप्रासङ्गिक छ भनेर इन्द्रमायाले एउटा उदास हाँसो हाँसेकी थिए। रमेशले एकपल्ट पनि त्यो स्वीकार गरेर पठाएको थियो कि जब ऊ इन्द्रमायासँग बस्ने गर्थ्यो त्यसबेला उसको बिहा पनि भइसकेको थियो, तर लज्जाले त्यो सत्यलाई उसले इन्द्रमायाबाट लुकाएर राखेको थियो र त्यसका लागि ऊ आजकल क्षमा प्रार्थी पनि छ रे। तर इन्द्रमायालाई यी सब कुरामा कुनै चाख थिएन, निष्प्रयोजन थियो रमेशको स्पष्टीकरण। बिहा भएको हुँदाहुँदै पनि उसले इन्द्रमायासँग सहवास गर्यो भन्दैमा उसले लज्जित हुनुपर्ने केही कारण थिएन। यदि जीवनको कुनै त्यस्तो मौलिक आवश्यकताको अझै आग्रहद्वारा यिनीहरूको सम्बन्धलाई स्वतः पवित्र पारेको थिएन भने जस्तो सुकै स्पष्टीकरणले पनि त्यसमा सुधार ल्याउन सक्दैन थियो। ऊ पनि त विवाहिता नारी नै थिए नि, र त्यो स्थितिको पूर्ण ज्ञानका साथ पुरुष स्त्रीको मौलिक सम्बन्धमा ऊ रमेशसँग गाँसिन पुगेकी थिए। पिताम्बर त्यही त भन्थ्यो नि, यो सम्बन्ध अपवित्र छ। रमेशले पनि त्यही तर्कलाई स्वीकार गरेर लज्जाबोधको अनुभव गरेको हो र अहिलेसम्म स्पष्टीकरणद्वारा त्यसमा केही न केही तर्कसङ्गति ल्याउने प्रयत्न गरिरहेको थियो। यसले पनि उसको र इन्द्रमाया बीचको त्यस्तो आत्मीय सम्बन्धलाई पिताम्बरकै आँखाले हेरेको रहेछ। त्यसबेला साधारण मान्यताको आँखाले पिताम्बर चाहिँ तटस्थ भएर न्यायकर्ताको आसनबाट फैसला गर्दै थियो, त अपवित्र, त पतित, त पापी। रमेश चाहिँ इन्द्रमायासँगको सम्बन्धको अंशभोगी भएकाले न्यायकर्ताको आसन त लिन सक्दैनथ्यो, तर ऊ सम्बन्धको मौलिक गहिराइमा पुग्न नसकेकाले स्पष्टीकरणको प्रयोजन हुन आएको थियो। उसलाई पिताम्बर र रमेश दुवैको सदृश दृष्टिकोण रहेछ। तिमीले सफाइ नपठाउनु पर्ने रमेश। फेरि उसले एकपल्ट खबर पठायो, छोरीको बन्दोबस्त गर्न तयार छ रे हो। इन्द्रमायालाई यो प्रस्ताव पनि निरर्थक लाग्यो। यो प्रस्तावको लाभ उठाउने प्रयोजन नै थिएन उसलाई, किनकि छोरीलाई त्यागेर पिताम्बरसँग बस्ने प्रस्तावको मर्यादाहीनतालाई लक्ष्य गरेर के उसले पहिले नै पिताम्बरलाई भनिसकेकी थिइन र कि छोरीलाई छाडेर तिमीसँग बस्नु पर्यो भने म परान्न पुगी दासीको रूपमा बसेकी हुन्छु। समस्या छोरीको व्यवस्थाको थिएन, समस्या त थियो उसको नारी अस्तित्वका दुई मौलिक आवश्यकताका पूर्तिको, नारीको प्रियतत्व र मातातत्वको एकैसाथको संरक्षणको। इन्द्रमायाको अस्तित्व मौलिकको माग थियो। पुत्रीलाई नत्यागेर पिताम्बरलाई पाइरहँ भन्ने र साथै पिताम्बरलाई नत्यागेर पुत्रीलाई पनि सदैव पाइ नै रहँ भन्ने। इन्द्रमायाले स्पष्ट देखी कि उसका निम्ति कुनै पनि सहायता छैन, कुनै पनि संशोधन, कुनै पनि सुधारले अब स्थितिलाई मद्दत गर्न सक्दैन। केवल एउटै मार्ग उसका लागि खुला थियो, गृहत्याग।
तर के गृहत्याग इन्द्रमायाका लागि सजिलो कुरा थियो र? केही वर्ष अघि पितृक्रियालाई त्यागेकी थिए उसले। आफ्नो भविष्यलाई आफ्नो मुठीमा लिए चाहिँ गरी आमा बाबुको घर छाडेकी थिए उसले। त्यो गृहत्यागको परिणामले रचेको यो दोस्रो गृहत्याग के त्यति नै सुगम थियो र? पहिलेको गृहत्यागपछि कुनै एउटा किनार त भेट्टाएकी थिए, मद्दत गर्न अगाडि बढेको एउटा बलियो हात समाउन पुगेकी थिए। त्यस बेला त्यो दोस्रो गृहत्याग चाहिँ आफूलाई छोरी समेत शून्यमा अर्पित गर्नु थियो। एक दिन यस्तै विचार मनमा खेलाउँदै खेलाउँदै उसले रमालाई सफा सुग्घर पारेर नयाँ फ्रक लगाइदिए। रमाले फ्रकमाथि पेटका उपर हात राखेर भने, आहा कति नाम बनाना। इन्द्रमायाले लुगा फाटाको एउटा सानो पोको पारे। आफ्नो भन्ने नै के थियो र उसँग? बस एक जोर लाउने लुगा। उसले छोरीलाई बोकी पोको समय र पिताम्बरको रित्तो कोठामा आएर एकछिन उभे। ओछ्यान खजमजिएको थियो। पोको भुइँमा राखेर एउटा हातले राम्ररी ओछ्यान मिलाइदिए र आफूले लेखेको चिठी तकियामाथि राखेर भुइँको पोको बोक्दै बाहिर निस्के। सडकमा पुगेर बाहिरको फाटक थुन्नुभन्दा पहिले ठिङ्ग उभिएर उसले एकपल्ट पुरा घर र बारीलाई हेरे अनि बिस्तारै फाटक लगाए। रमा भनिरहेकी थिए, कहाँ जाने आमा? आजको 18 वर्ष पहिले सहरको साँझमा छोरी र एउटा सानो पोको बोकेर ऊ निस्केकी थिए। त्यसपछि इन्द्रमायाको जीवनमा कुनै ठुलो कुरो भएन। आफ्ना र छोरीको जीविका चलाउन उसले कहाँ कहाँ जानु परेन, के काम उसले गर्नु परेन। तर ती सबै त्यस्ता कुरा थिएन जो इन्द्रमायालाई कुनै असाधारण लागोस्। सिंहदरबारमा टाइपिस्ट भई नारायणगढमा अमेरिकी योजनामा काम पाएर ऊ त्यहाँ पनि पुगे। पछि छोरीको विद्याको सुविधाको विचार गरेर फेरि सहर फर्केर आए र एउटा बालिका विद्यालयमा शिक्षिकाको काम गर्न लागे। यी 18 वर्ष पनि उसका लागि बेफुर्सदका समय थिए। दिनरात मामुली तलबका लागि उसले घोटिरहनु पर्यो। तर के कुनै दिन पनि उसले पिताम्बरलाई बिर्सिन सकेकी थिए र? के कहिले पनि पिताम्बरका प्रति उसको प्रेम घट्न सकेको थियो र? उसले घर छाड्दा चिठीमा लेखेकी थिए, प्रियतम, सम्बोधनका लागि क्षमा चाहन्छु, तर यो मेरो हृदयको भावनाले स्वाभाविक किसिमबाट उच्चारित गरेको सम्बोधन हो। म तिमीसँग बिदा लिँदैछु। यसकारणले म यो चिठी लेख्दैछु कि बिदाको दिन म तिमीलाई कुनै किसिमको व्यथा दिन चाहन्न। रमासँग तिम्रो परिचय हुन पाएन, त्यसकारण बिदा हुने बेलामा ऊ रमाइलो मात्र मानिरहे। तर तिम्रो पत्नीले तिमीलाई छोड्नु पर्दा उसले मात्र बुझेकी छ कि जीवनलाई एकदम आधा पारेर आफूलाई आधा मात्र बाँकी राखेर ऊ गइरहेकी छ। म जहाँ पनि रहँला, तिमीलाई माया गरिरहँला र त्यो मायाले सदा गौरवान्वित भइरहँला। हाम्रो फिक्री नगर्नु, म यति शिक्षित त छँदैछु कि दुई प्राणीको दैनिक व्यवस्था गर्न सक्नेछु। 45 वर्षकी प्रौढा इन्द्रमाया आज तृतीय प्रहरमा आफ्नो एकान्त कोठामा यस्तै कुरा सोचेर लेटिरहेकी थिए। उसले सम्झे, आजकल पिताम्बर एउटा दलको नेता भएर सम्मानको पदमा आसीन छ। उसले गृहत्याग गरेको केही महिनापछि एउटी राजनीतिक अनुगामीसँग उसले बिहा गर्यो रे। सुखसँग छ रे। दुलाई पनि सिपालु छ रे। गृहकाजमा निपुण र दुलालाई रिझाएकी छ रे। रमेश पनि सम्पन्न र सुखी छ रे। बाबुसँग झगडा गरेर आफ्नो अंश लिएर छुट्टियो रे। आजकल संसदको सदस्य छ रे। मनग्गे छोराछोरी पनि छन् रे उसका। इन्द्रमायाले सुनिने गरी मधुरो स्वरमा एक्लै बोली, जीवन यही हो। तल सिडीमा रमाले हाँसेको सुनि इन्द्रमायाले फेरि झल्यास भई, कुन्नी कहिले हो? भित्तामा परेको अस्ताउँदो सूर्यको किरण लोप भइसकेको थियो। कोठा अँध्यारो भइसकेको रहेछ। साँझले झमक्क छोपिसकेको थियो। इन्द्रमाया ओछ्यानबाट उठी आँखामा रसाएर थोपा बन्न लागेको आँसु पुछी उसले हतारिएर झ्याल उगाए अनि बत्तीको स्विच थिचे। कोठा उज्यालो भयो। उति नै खेर रमा र एउटा युवकले कोठामा प्रवेश गरे। रमा बडो प्रसन्न थिए। उसले भने, आयौँ हामी आमा, यिनै। त्यति भनी सहज लज्जाले वाक्यलाई पुरा नगरेरै उसले आँखा तल झारे। इन्द्रमायाले छोरीलाई हेरे। उसलाई लाग्यो ठिक्क यही उमेरकी थिए जब बाबुआमालाई छाडेर पिताम्बर कहाँ गएकी थिए 20-21 वर्ष पहिले। उसले छोरीसँगै उभिएको युवकलाई पनि हेरे। राम्रो स्वस्थ युवक थियो। पिताम्बर पनि यही उमेरको हुँदो तिनताका। युवकले मुस्कुराएर भन्यो, आमा, हामी आशीर्वाद लिन आएका। इन्द्रमायालाई लाग्यो यसको फरासिलो स्वभाव रहेछ, रमेशकै जस्तो। उसले भने, भाग्यमानी भयो।